अभी समारोह अध्यक्ष राख्नु भएका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित प्रदेश नम्बर एकका माननीय मुख्यमन्त्रीज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा उपस्थित पूर्व मन्त्री तथा वरिष्ठ नेता अशोक राईज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सङ्घीय सांसदज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, आयोजक संस्थाका पदाधिकारी तथा सदस्य मित्रहरू, विभिन्न मुलुकबाट प्रतिनिधित्व गर्नुहुने मित्रहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित किराँत राई समुदायका बुद्धिजीवी, समाजसेवी, दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार। पूर्व वक्ता मित्रहरूले यहाँ धेरै विषयहरू राखिसक्नु भएको छ। उहाँहरूले राखेको सबै विषयमा म सहमत छु र एकबद्धता जाहेर गर्न चाहन्छु। किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा आयोजित किराँत राईको यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन भव्य उद्घाटन समारोहमा उपस्थित भई विश्वभरका किराँत राई समुदायका तपाईँ नेतृत्व गर्नहरूसँग साक्षात्कार गर्न पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरिरहेको छु। किराँत राई जातिको इतिहास, भाषा, लिपि, धर्म तथा अधिकारका विषयमा केन्द्रित रहने यो महत्त्वपूर्ण तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको म भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलनमा विभिन्न 13-14 वटा देशबाट प्रतिनिधिहरू उपस्थित हुनुभएको जानकारी यहाँहरूले दिनुभएको छ र म यो कुरा सुन्न पाउँदा अत्यन्तै हर्षित छु र विभिन्न मुलुकबाट आउनुभएका तपाईँ प्रतिनिधिहरूमध्ये कतिपय स्थायी र कतिपय अस्थायी रूपमा विभिन्न देशहरूमा बसोबास गर्दै आउनुभएको छ। यहाँहरूमध्ये कोही आफ्नो जन्मभूमि आइपुग्नु भएको छ भने कोही आफ्नो पुर्खाको देशमा आइपुग्नु भएको छ। म यो सम्मेलनको अवसरमा आफ्नो पुर्खाको देश, आफ्नो जन्मभूमि आइपुग्नु भएकोमा मेरो प्रिय मित्रहरूलाई म न्यानो स्वागत पनि गर्न चाहन्छु र यहाँहरूको नेपाल बसाइ अत्यन्त सुख रहोस् भनी म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैलाई थाहा छ नेपाल हिमाल, पहाड र तराई मधेसको भौगोलिक विविधताले बढेको छ। बहुजाति, बहुभाषिक, बहुधार्मिक